everyone, welcome back to our channel. We hope you guys are doing great, and you know the rules guys. If you are new to this channel, don't forget to subscribe. And यो भिडियो मन पर्यो भने like, comment and share too. Without delay हामी चाहिँ आज खाना स्टार्ट गर्छौं। यहाँ तपाईहरुले देखिसक्नुभयो मोमो झोल मोमो लिएर आएको छौं र अब खानु स्टार्ट गर्छौं। यो चाहिँ हाम्रो एक्स्ट्रा झोल अझै लगाइथे गरे। First bite, let's have together. Tasty. मेरो चाहिँ मुखमा एकैचोटि आउँछ। एकदम टेस्टी झोल मोमो। One of our favorite dish. Spicy. आजको चाहिँ मलाई सबसे टेस्टी लाग्यो झोल मोमो। त्यही हो त्यसले त। म अस्तिको त्यस्तो अप टु द मार्क लागेको थिएन नि त। जति झोल मोमो खायो जति खाँदै गयो त्यही चाहिँ बेसी मिठो भन्दै जा। कहिले चाहिँ भन्ने हो? हे प्रभुजी। आजको चाहिँ विचार गर्छु कि साच्चै मेरो यो चाहिँ बेस्ट हो। जति बेला खाँदै गयो बेस्ट भइहाल्छ यसको चाहिँ। This is best. वाउ, लसुन पनि रहेछ त्यो। ठुलो ठुलो लसुन चाहिँ भेट्दैन होला। अहिले टोकेको लसुन र कच्चा लसुनको टेस्ट चाहिँ मलाई एकदमै मनपर्छ। अझै लसुन हो, खाँदा चाहिँ पिरो पिरो हुँदो रहेछ। झोललाई है एउटा डल्लै मुखमा थिएन। सक्नु कति कति हाल्छ तपाईँले? 12 होला। 12 हो कि न 13 बिर्से। 13 12 त खाइसक्नु आँट्यो क्या हो। 12 वटा हाल्दिनु थियो तपाईँले? तर 4 पिस मात्रै भयो, मेरो 6 पिस हिसाबले। म त जहिले छिटो भने राम्रो रहेछ लसुन। फेभरेट हो तेरो लु। यसको टेस्ट पो हामी डल्लै आँखा हुन्छ म। राम्रो रहेछ मेरो। अत्त लसुनको धावे, लसुनको बिटा। भर्खरसम्म पिरै भएको थिएन, अहिले पिरो पिरो हुँदै गयो। खाँदै गएपछि पिरो हुन्छ नि। हुन्छ नि अन्त खाँदै गएपछि अगाउँछ पनि। अहिले खानु मन पर्दैन फेरि है। भोलि पनि फुलिन्छ जस्तो अहिले एकछिनबाट। तेरो चाहिँ उस्तो चाहिँ फुलिन्छ।
मेरो चाहिँ साँच्चीकै भुल्नु लाग्छ हुन्छ आज हुस्सुसु फुलिन्छ भर्खर यो खाएको फुल्यो जस्तो भयो हुस्सुसु वाह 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 क्या बात जस्तो सुकै बसे बात मलाई त बाल मेरो चाहिँ मुख ठुलो हो तपाईँको भन्दा एउटा सबको पालि जाँदैन तँ बेसी खान्छस् नि ममा सक्दैछ नि एउटा खानु खा त म खाँदैन लास्ट बाइट चाहिँ अन्य बाइटसँग गरिदिनु अन्य बाइट लास्ट वान बाइट लेट्स डु इट टुगेदर छिटो न झोलले पुरिदिनुहोस् त्यसलाई आएन त है भन्ने गोरु जस्तै गरिन्छ हाम्रो जेनी दुखेर क्या so tasty हुँदैन छिटो न दिदी कस्तो भइसक्यो दिँदिन मलाई तान्छु पो यो सुप त टेस्टी छ खाइहाल्नु तपाईँ नि बुढी फुल्दै नि हुस्सु तपाईँले के त रियाक्सन दिन्छ भनेर भनेको म चाटी बस्छ नि दिदी बेसी ल हामीले खाइसक्यौँ हाम्रो झोल मोमो इट वाज सो टेस्टी डिलिसियस यम्मी स्पाइसी एभ्रिथिङ इट वाज र तपाईलाई हाम्रो यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड शेयर टु वी विल मेट इन नेक्स्ट भिडियो बाई